गुड मर्निङ फ्रम पोखरा। यति बेला चाहिँ बिहानको 3 बजिरहेछ। नवीनको चाहिँ बिहान अफिस 10 बजी भ्याउनु पर्ने रहेछ। त्यही भएर अब हामी ब्यागहरू प्याक गर्छौँ मजाले। जस्ट 10 बजीसम्म नवीनलाई अफिस पुऱ्याइदिनु पर्ने छ। राम्रोसँग निन्द्रा पुगेको चाहिँ छैन, अलिअलि थाकिरहेको पनि छ। ओके, समीर यहाँ सुतिरहेछ है। ओ सर, समीर सर नवीन त रेडी हुन लागिसक्यो होइन। खासमा यतिखेर हिँड्न चाहिँ मन छैन, तर अब साथीको लागि भनेर चाहिँ गरिरहेछौँ हामीले सब। हुन्छ उज्यालो तिमीलाई। सो त्यही हो, भद्रबल छ अलिक है। ब्याग स्याग प्याक गर्ने अब, त्यसपछि हिँड्नु पऱ्यो। यति चाँडो राइड स्टार्ट गरेको चाहिँ फर्स्ट टाइम होला सायद। नभए 4-5 बजेतिर चाहिँ गरिन्थ्यो पहिला। सो लगभग प्याक भइसकेको छ। समीर पनि उठिसक्यो है। यो चाहिँ अलि यो मात्रै चाहिँ मलाई डाउट लागेको थियो तिमीलाई है। जस्तै अब हामी बाहेक अरू कम्पनीसँग गएको भए तिमीलाई यो एक्सपेक्टेसन थियो उठेर जान्छ 3 बजे भनेर? अरूसँग जान होइन, इनकेस गयो भने एक्सपेक्टेसन छ कि छैन त्यस्तो? थिएन, अब यस्तै भयो नजाउँ भन्ने हुन्थ्यो। सो त्यही हो, टिममा हिँडिसकेपछि चाहिँ अब हुन्छ नि, उसको लागि पऱ्यो भनेपछि हामी पनि जाग्नु पऱ्यो क्या टिम। त्यही भएर हाम्रो टिम चाहिँ मलाई खतर लाग्छ। अब उसलाई पर्दा हामी गइदियौँ, हामीलाई पर्दा ऊ आउँछ। यही हो क्या लाइफ भनेको, यही हो। सो यत्तिको अँध्यारो छ बाहिर। ब्याग बाँध्दै गर, हामी निक्लिहाल्छौँ अब। सो प्याकिङ सबै सकियो, मेरो पनि सकियो, नवीनको पनि सकियो। त्यही 3:30 भयो प्याकिङ स्याकिङ गर्दाखेरि। उठ्न चाहिँ हामी 3 बजे उठ्यो। अब यहाँको ओनरलाई नवीनले कल गरेर यो गेट खोल्न लाउँछ। ल होटेलबाट चाहिँ बाहिर निक्लिसक्यो हामी। देख्न सकिन्छ पुरा पोखरा सुनसान छ। ल है त अगाडि के खै ब्याग ए, म समीर अगाडि हिँड्छ होइन, म थर्डमा हुन्छु, तिमी बिचमा बस्छु है त। ऱ्यान्डम ओभरटेक नगरे ल, राइट सेफ है त। बिस्तारै जाऊँ ल, राइट सेफ। लाइट ल चल नवीन चलो, सेकेन्डमा बस, सेकेन्डमा। यस, हर हर महादेव। ल यात्रा सफल होस् आज। नवीनलाई अफिस पनि पुऱ्याउनु पर्ने छ, अनि घरमा इन्ट्री पनि हुन्न नवीनको आज। लास्ट कमेन्ट छ। तर यस्तो कुरा कस्तो हुन्छ नि, यस्तो कुरा मान्नुहुन्छ क्या कोही फ्यामिलीले चाहिँ। यस्तो कुराहरू लास्टै स्ट्रिक्ट लिनुहुन्छ। 9 दिनको दिन चाहिँ अब उसलाई नआइज भनेर भन्नुभएको थियो। हिजो हामी पोखरा झर्ने बित्तिकै नवीनले कल गरेको थियो घरमा, म पोखरा पुगेँ भोलि आउँदैछु भनेर। त्यो फोन गर्दाखेरि चाहिँ लगभग 5 बजी आएको थियो होला। अनि नवीनको मम्मीले बरु अहिले आइज भोलि आइज भनेर भन्नुभयो कि। अब आज दिउँसभरि चाहिँ घर जाँदैन होला नवीन, त्यो बेलुका मात्र जान्छ होला साँझ ढलेपछि। सो दिस इज द एन्ड अफ आवर ब्युटिफुल जर्नी। एकदम ब्युटिफुल भयो जर्नी, सब कुराहरू पर्फेक्ट भयो। सबजना केटाहरूले यस्तो सेफ राइड गरेको थियो। अनि इस्ट राइडमा चाहिँ नवीनले 1-2वटा मिस्टेकहरू गरेको थियो, लाइक अलिकति ओभरटेक गर्दाखेरि। त्यो मिस्टेक चाहिँ उसले अहिले दोहोऱ्याएन। एउटा पनि ऱ्यान्डम ओभरटेक, लाइक नवीनले मात्र होइन, समीरले पनि मैले पनि एउटा पनि ऱ्यान्डम ओभरटेक गरिएन। एकदम टाइम लिएर आइएको थियो, टाइम लिएर गरियो राइड पनि। सबै कुराहरू कम्प्लिट भयो। जे एक्टिभिटीहरू गर्ने भनेको थियो त्यो सबै गरियो। अनि हाम्रो स्टप अनुसारै बस्यो हामी, प्लानिङ अनुसारै गयो। सब कुरा हुन्छ नि प्लान अनुसारै सबै कुरा पर्फेक्ट भयो क्या। त्यो हुनाले यो राइड चाहिँ एकदमै दामी भयो। अब नवीनको अफिस पनि भ्यायो भनेपछि चाहिँ झन् बवाल हुन्छ है। सो बिहानको राइडको चाहिँ अलिकति गाह्रो पार्ट भनेको चाहिँ बिहान उठ्नलाई मात्र हो। बिहान उठेर फ्रेस भइसकेर चलाउनु थालेपछि फेरि मजा छुट्टै हुन्छ। कडा आगो अनि बाटो पनि खाली हुन्छ, त्यति साह्रो ट्राफिक पनि हुँदैन। फ्रेस एयर दिउँसोको भन्दा बिहानको राइड चाहिँ मजा आउँछ क्या चलाउनलाई। हावाले सरर हानेपछि चलाउन मजै छुट्टै आउँछ। धेरै रोकिँदैन हामी, त्यही एक ठाउँमा चिया खान रोकिएला, त्यहीँ अलिअलि केही लाइट ओके एक ठाउँमा चिया खान रोकिएला, चिया खाएर त्यही चिया सँगसँगै अलिकति हुन्छ नि केही समोसा सेलहरू के छ होइन, त्यो खाने, त्यो खाएर चल्ने हो नि त। सो हिजो चाहिँ हामी पाल्पाबाट हिँडेको थियौँ। हिजै खासमा काठमाडौँ पुग्ने प्लान थियो नवीनको लागि चाहिँ, तर बिच बाटोमा त्यस्तै 11-12 बजेपछि चाहिँ नवीनले अनि यार पुगिँदैन होला भनेर कुरा गर्न थाल्यो। अनि नवीनले त्यहीँबाट चाहिँ हामी अब पोखरा बस्ने भन्ने कुरा भयो। नभए चाहिँ हामी खासमा हिजो पाल्पाबाट हिँड्दा चाहिँ काठमाडौँ पुग्ने नै भनेर भनेको थियो।
यो हिजोको राइड भनेको चाहिँ सबसे थकित राइड भयो लाइक 8 दिनको राइडमा पाल्पाबाट त्यो जुन हामी आयौँ नि यता पोखरा 4 घन्टाको राइड थियो तर 8 दिनमा सबसे धेरै थाकेको 3 जना थाकेको थियो तँ नि थाकेको थिइस् नि त्यही त अनि थाकियो त्यो 4 घन्टाको राइडमा यस्तो थाकियो होइन जिउ पनि एकदम लोथ भयो त्यो भएर लास्टै गाह्रो भयो जस अरू बेला भन्दा चाहिँ हिजोको दिन चाहिँ लास्टै गाह्रो पनि भयो थाकियो भने त्यो हुनाले पोखरामै रेस्ट गऱ्यौँ हामी जस अहिले चाहिँ रेस्ट निन्द्रा 5 घन्टा जति मात्रै सुत्यौँ होला है हामी म चाहिँ त्यसै 5 घन्टा जति सुतेँ होला तर हिजो चाँडै सुत्या भएर चाहिँ हाम्रो निन्द्रा पनि पुगेछ भनौँ न यति बेला चाहिँ 5 बज्यो अनि हामी राइड गर्न थालेको चाहिँ लगभग 1 घन्टा 15 मिनट जति भयो यति बेला चाहिँ हामी दमौली कट्यौँ बाटो एकदमै खाली थियो त्यही भएर आनन्दले आउन पाइयो अरू बेला भयो त्यही बाटो कट्नलाई कति धेरै टाइम लाग्थ्यो तर आज अब गाडीको फ्लो एकदम कम भएको भएर चाहिँ मजाले आउन पाइएछ नबिनलाई चाहिँ हल्का निद्रा लाग्यो भने जस्तो कुरो गरिरहेछ त्यो भएर अब चाहिँ हामी एकछिनको लागि चाहिँ चिया खान रोकिन्छौँ होला ल रोक्न यसो हेरेर रोक्न ल सो यति बेला चाहिँ हामी चिया खानको लागि साइडतिर रोकिएका छौँ के अरे पावर अफ हान्दै नि त ल So we are connected guys and we are disconnecting and we are here very near the mountain and we are very near के भन्छ होला छिटो थिच्न खिच्दैन के पर्दैन 10 घन्टा लाउँछ यति थिच्नलाई भयो ल भन् कस्तो भइरहेछ राइड आगो भइरहेछ चियाको चुस्की नवीन यहाँ के भइरहेछ खै नवीन कहाँ गयो नवीन ए कस्तो भइरहेछ त राइड बिहानै उठ्यो भएर अलिकति यस्तो कि समीरको मात्रै धाड हेरेर अल्छी लाग्यो मलाई अनि त्यही भएर मैले ओभरटेक गरेँ यस्तो हेर्दा हेर्दै त्यो एउटा त्यो एउटै पेसमा एउटै धाड मात्रै हेर्दा हेर्दा आँखै निन्द्रा लागेर तिमीलाई त्यस्तो लाग्यो हो ल ठिक छ चिया चिया खाऊँ होइन त्यसपछि फेरि चल्नुपर्छ अँध्यारै छ पुरै मजाले त्यति बेला चाहिँ 6:15 बज्न लाग्यो अहिले चाहिँ हामी मुगलिननिर पुग्न लागेका छौँ अनि पेट्रोल पनि सकिन लाग्छ लास्ट बार बाँकी छ अब एकचोटि रिफिलिङ हान्नुपर्छ अनि पोखराको बाटो चाहिँ अहिले एकदमै बिग्रेको रहेछ कतै कतै कन्स्ट्रक्सन वर्क भइरहेको रहेछ कतै कतै एकदमै हिलो थियो पानी बगिरहेको थियो अब केही टाइम लाग्छ होला यो मेन्टेनेन्सको लागि तर त्यो टाइमसम्म चाहिँ एकदमै धुलै हुने भयो त्यो चाहिँ अलिकति ठिक लागेन मलाई अब अहिले बिहानको टाइममा भाइजर लाउन पनि मिलेन भाइजर नलाउँदाखेरि आँखामा कस्तो धुलै छिरो एकदमै अब यो बाटो बनेपछि चाहिँ खतरा हुँदै है पोखरा आउन चाहिँ मजा आउँछ अब जस्तो रोड एक्सपान्सन हुँदै रहेछ भनौँ न अलिक खतरै पारामा ल स्क्यान हुन्छ कि न हुँदैन ओके स्क्यान हुन्न रे अब तँसँग जति छ त्यतिको हाल मसँग जति तेरो बाँकीको म हाल्छु त्यो बाँकीको 400 को हालिदिनु हजुर दे पैसा दे के हो यो 3 बार छ पुग्दासम्म त्यही लास्ट बारै बाँकी हुँदैन ती सेवा मात्र छ अब यस्तै एक्सेप्टै नहुने कति हाल्यो ओके मुगलिनमा आइपुग्यो अरू बेला भए चाहिँ मुगलिनमा खाना खाइन्थ्यो तर आज अब बिहानै छ सिधै चलिन्छ घर अब कति टाइममा हामी पुग्लाम है 2.5 घन्टामा टक्क नबिनको अफिसमा टक्क उज्यालो भयो अब चाहिँ चलाउन मजा पनि आउँछ अनि बाटो कस्तो छ है अब के लाग्छ तर ओए त आएको छैनस् कनेक्सन छुट्नलाई चाहिँ चिराइदियो सो मर्निङ राइडको मजा चाहिँ यही हो सनराइज दामी देखिरहेछ क्यामेराको के मतलब नगरौँ है आँखाले हो होइन क्यामेरामा त यत्रो थोप्लो देखिन्छ अनि अहिले चाहिँ हामी दामी स्पिडमा गइरहेछौँ उज्यालो पनि भइसक्यो होइन ठ्याक्क डाँडाबाट सन देखिरहेछ है ओइमा कुकुर आयो स्लो अनि नवीन चाहिँ अलि अगाडि पुगिसक्यो समीर ठ्याक्क मेरो पछाडि आइरहेछ समीर र म चाहिँ गफ गर्दै मजाले आइरहेछौँ टक्क पोखरादेखि नै गफ गर्दै आइरहेछौँ रमाइलो पनि भइरहेछ जस मुड पनि फ्रेस छ नि त अहिले त अहिले एकछिनमा रोकौँला कतै
नवीन त अगाडि पुगिसक्यो अफिस जानलाई केटा हतार हतार आइरहेछ खाली छ अब यो अलिकति राम्रो टर्निङ छ अलि बिस्तारै चाहिँ आइया यस्तो टर्निङ चाहिँ कस्तो हावा हुन्छ ए खाल्डो छ है बिस्तारै आइज 7 बज्यो होइन कति हामी 9 बजीसम्म पुग्छौँ हो अब त्यो उकालोमा कतिको जाम हुन्छ अथवा कतिको गाडीको फ्लो हुन्छ त्यसमा भर पर्छ कि हामी कति बजी पुग्छौँ भनेर चाहिँ के त थानकोटको उकालो होइन कि नागदुङ्गा भन्छ त्यसलाई थानकोटको नवीन यहीँ मलाई फसिरहेको छु एउटा ट्रक पछि बाइक आइरहेछ है स्लो गर यो मन लाग्दै ओभरटेक हान्दैछ यसले त्यही त आइज सेफ अलि स्पिडमा हाने फेरि ओभरटेक चाहिँ अगाडि एउटा सानो गाडी आइरहेछ अब चाहिँ खाली छ यो गाडी पछि खाली छ फेरि तर यो ट्रकले ल्याङ गरिदियो फेरि ट्रकको रेस परिरहेको रहेछ नि त यिनीहरू त बाल पनि हुन्न फेरि नवीन फेरि अलि हतार गर्न थाल्यो अब चाहिँ त्यो यस्तै हुन्छ भनेर मैले अलिकति रेस्ट नगरौँ भनेको क्या आइज आहा सनराइज चाहिँ मजा आइरहेछ जस नवीन त अब घर पनि जान पाउँदैन 9 दिनको दिन भएछ आज बिचरालाई गाह्रो छ सिधै त्यही लुगामा अफिस जानुपर्छ केटा आज आइज सेफ छ धन्न हाम्रोतिर चाहिँ यस्तो मान्दैनन् तेरोमा के छ सो यति बेला चाहिँ 8:48 भयो 9 बजे भनौँ न अब हामी चाहिँ थानकोट आइपुग्यौँ समीर चाहिँ अलिकति पछाडि छ किनभने जाम छ क्या यो उकालोमा त जहिले पनि जाम फेस गर्नै पर्ने छ तर जस टाइममा आइपुग्यो खुसी छौ नि गाह्रै हुन्थ्यो अनि एउटा सजेसन के छ भन्दाखेरि बिहान अर्ली स्टार्ट पोखराबाट आउँदाखेरि बिहान अर्ली स्टार्ट गऱ्यो भने चाहिँ एकदम धेरै फाइदा हुँदो रहेछ क्या टाइममा चाहिँ पहिला आउँदाखेरि जुन ठाउँसम्म आउँदाखेरि 40-45 मिनट लाग्थ्यो त्यो चाहिँ हामी 20-25 मिनटमै ट्राभल गऱ्यौँ ट्राफिक पनि एकदमै कम थियो त्यही भएर यदि तपाईँहरू पोखराबाट लिभ गर्दै हुनुहुन्छ भने चाहिँ एकदमै अर्ली स्टार्ट गर्दा चाहिँ एकदम बेनिफिसियल सो यही नै हो अब काठमाडौँ आइपुग्यो अब खानासाना खाएको छैन त्यो बिहान बाटोमा चिया मात्र खाएको अरू खासै केही खान पाइएन अब सिधै घर गएर भात खाइन्छ र यो भिडियो यहीँ एन्ड गर्ने हो के छ हुन्छ ल समीर सर पनि आइसकेछ ठ्याक्क कति टाइममा आइपुग्यौँ हामीहरू त ल ठ्याक्क एक्ज्याक्ट के 4 घन्टा 45 मिनट 4 घन्टा 45 मिनटको राइड ल मजा आयो जाम भयो हल्का है ल हाम्रो मैले चाहिँ यहीँ भिडियो यहीँ एन्ड गरिदिनु लाग्यो होइन ठिक छ नि ल बोल न त ल छ क्या बोल न End of the ride, guys. That's it. We are going home. तिमीलाई के भन्नु छ एन्ड अफ द राइडमा फाइनली घर आइपुग्यो सक्यो फाइनली घर आइपुग्यो अरे ल हामी जाऊँ है त अब यो भिडियो चाहिँ मैले यहीँ एन्ड गर्दैछु अब हामी अरू भिडियोमा पनि भेटिहाल्छौँ सो सी यू इन द नेक्स्ट भिडियो टिल देन बाई बाई ठ्याक्कै 9:25 मा आइपुग्यो अफिस आइपुग्यो ठ्याक्कै टाइममै ल थ्याङ्क यू